निरन्तर न्यूज को रफ्तार में यह हो पावर न्यूज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमै पुगेर तथ्य सहित सत्य उजागरको प्रयास गर्छौं। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौं, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौं, विकृति र विसङ्गतिमा प्रहार गर्छौं। राजनीतिका छिना झपटी, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत् प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको ओकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौँ। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौँ र यस्तै एउटा सन्दर्भ आजको पावर न्यूजमा। देशका प्रमुख सहर मध्येको एक हो धरान। घुम्नकै लागि वर्षेनी हजारौँ पर्यटक यहाँ आउँछन् र तिनीहरू पुग्ने पहिलो ठाउँ हो बस पार्क। तर 20 वर्ष अगाडि भानुचोकमा निर्माण गरिएको बस पार्क अहिले पनि उस्तै छ। बस पार्क दिनानुदिन साघुरिँदैछ भने दुर्घटनाको जोखिम पनि उत्तिकै छ। 20 वर्ष अगाडिको भन्दा अहिले सवारी साधन 3 गुणाले बढेका छन्। तर बस पार्कको जग्गा 20 वर्ष अगाडि जति थियो त्यति नै छ। यो बस पार्क कोशी राजमार्ग, पूर्व पश्चिम राजमार्ग र धरान विराटनगर रुटमा चल्ने सवारी साधनको बिसौनी हो। धरानलाई पर्यटकीय गन्तव्य बनाउन धरान उपमहानगरपालिका, पर्यटन व्यवसायी र स्थानीय कम्मर कसेर लागेका छन्। तर 10 कट्टा जमिनमा रहेको यो बस पार्क देख्ने बित्तिकै पर्यटकको मन पेरतिन्छ। साना ठुला सबै सवारी साधन राखिने हुनाले यो बस पार्क अव्यवस्थित र साँघुरो छ र यही कारण धरानकै केन्द्रको सौन्दर्य मात्र बिग्रिएको छैन, दुर्घटना पनि बढिरहेको छ। थोरै ठाउँमा रहेको बस पार्क अस्तव्यस्त हुँदा दिन प्रतिदिन समस्या बढ्दै गएको स्थानीय बताउँछन्। बस पार्क सार्नु पर्नेमा उनीहरूको जोड छ। बस पार्क भनेको अब यो सहरको बिचमा सानो ठाउँमा भयो। अब यो अहिले तपाईँलाई सबै गाडी घोडाहरू बढिसके होइन, सवारीका साधनहरू धेरै भए। अब यो बस पार्कले एकदम यहाँको यहाँ एकदम असजिलो गराएको छ। यहाँ कतिखेर दुर्घटना हुन्छ, कतिखेर के हुन्छ, कुनै टुङ्गो छैन यहाँ। यो तपाईँलाई एकदमै असजिलो भएको छ। यसलाई चाहिँ व्यवस्थित ढङ्गले अब कहाँ लाने हो, राम्रो ठाउँमा लगेर व्यवस्थित गर्नु चाहिँ उचित देखिन्छ। यही बस पार्कमा केही समय अगाडि 2 ठुला दुर्घटना भएको थियो। साना दुर्घटना त दिनदिनै जसो हुन्छ। सवारी चालक पनि बस पार्कले दुर्घटनाको जोखिम बढाइरहेको र पर्याप्त पार्किङ क्षेत्र नहुँदा समस्या रहेको गुनासो गर्छन्। छिटो छरितो सेवा पाउनु पर्ने यात्रु सबै बस पार्ककै कारण हैरानीमा पर्ने गरेको र त्यसको असर व्यापारमा समेत परिरहेको चालकको भनाइ छ। पार्किङ छैन, बस यता लागिरहेछ, यतातिर बस निक्लिने ठाउँ छैन। अब धेरै छ नि, समस्याहरू धेरै छ। अब बाटो बाटोमा गाडी रोक्नु पनि पाइँदैन। अब सानो एउटा सानो बस स्ट्यान्डको अब सानो छ बस स्ट्यान्ड, अब तलतिर बाटोमा निकाल्यो भने जाम हुन्छ, गाडी बाटोमा निकालेर रोकिदिन्छ। बस पार्कले बढाएको समस्याबारे जनप्रतिनिधि, स्थानीय सवारी चालक लगायत सबै जानकार छन्। तर व्यवस्थित बनाउने प्रयास चाहिँ खासै भएको छैन। धरान उपमहानगरपालिकाले वडा नम्बर 8 सुन्दर बस्तीमा सार्ने भन्दै नयाँ बस पार्कको शिलान्यास गरेको पनि धेरै भयो। स्थानीय सरकारका प्रतिनिधि बस पार्कलाई उच्च प्राथमिकता दिइए पनि चरम राजनीतिकरण हुँदा योजना अलपत्र परेको दावी गर्छन्। राजनैतिक सहमति हुने हो भने बनाउन समस्या नरहेको बताउने उनीहरू बस पार्कको नाममा वर्षौंदेखि जारी किचलोले धरानकै पहिचान संकटमा परेको दावी गर्छन्। बस पार्क मात्रै व्यवस्थित गर्न सके धरानको मुख्य बजार क्षेत्रको सौन्दर्य आफै कायम हुने जनप्रतिनिधिको भनाइ छ। यो विषयमा धेरै ताली छलफल भयो होइन, त्यसको लागि तल हाम्रो भोडेपुल 8 अब त्यहाँनिर अस्ति शिलान्यास पनि भयो होइन, अहिले डिपिआर पनि तयार हुँदैछ। त्यसको लागि कसरी बनाउने धानमा अब यसलाई बसिरहनलाई कसरी हामीले एउटा व्यवस्थित तरिकाले गर्न सकिन्छ भनेर अस्ति सिक्किममा गएर हेरेर पनि आयो। हामी एउटा जनप्रतिनिधिहरूको टोली नै गर्थ्यौँ नगरपालिकाबाट, त्यसले गर्दाखेरि त्यो आधारमा अहिले बन्नेवाला छ। तर यसमा अलिकति अब धरानमा एउटा अलिकति विकल्प एउटा गलत कुरो चाहिँ के भइरहेको छ भनेदेखि हरेक कुरोको
हरेक कुरोको विरोधले गर्दाखेरि त्यो काममा अडचन भएर अलिक जे पनि ढिलो भइरहेको छ। जनप्रतिनिधिमा चाहिँ अब जनताको एउटा सचेत चाहिँ के हुनु पऱ्यो भने जो आए तापनि हामीले विकास घामेको गर्नु छ, यो कुनै पार्टीगत विकास होइन, यो चाहिँ हाम्रो धर्म समग्र धर्मको विकास भनेर हामी लाग्यौँ भने चाहिँ सबै कुरो काम हुन्थ्यो होला। तर यहाँ चाहिँ अब हामी अलिकति पार्टीगत हिसाबले जम्मैजना कुरा गऱ्यौँ हुनाले अब एमएलए सबभन्दा अर्को पार्टीले विपक्षले विरोध गर्ने, अर्को पार्टी हुँदाखेरि एमएलए विरोध गर्ने, यो गर्दाखेरि हाम्रो यो एउटा विकास हुन नसकेको। धान मात्रै नभएर नेपाल अधिराज्यमा अब यही एउटा सिस्टम बसेकोले विकास नभएको। बस पार्ककै कारण धरानका जनप्रतिनिधिले अब जस बेहोर्नु परिरहेको छ। स्थानीय बस पार्क समेत व्यवस्थित गर्न नसक्नेले अरू विकासका काम के गर्लन् भन्ने प्रश्न गर्छन्। तर जनप्रतिनिधि राजनीतिक कारण देखाएर पन्छिन खोज्छन्। अव्यवस्थित बस पार्कका कारण चालक, ट्राफिक प्रहरी, सर्वसाधारण, बटुवा, यात्रु सबै समस्यामा छन्। सार्नुपर्छ भन्नेमा सहमत रहेका सबै सरोकारवाला राजनीतिक स्वार्थको बन्धक बन्दा धरानका लागि नयाँ बस पार्क सधैँ चुनावी नारा बन्दै आएको छ। अथाह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौँ समस्याले नागरिकलाई निराश बनाएको छ। राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल, सुखी नेपालीको नारा बिकेकै छ। नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन। नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै माच चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ। आजको विषयको थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, तपाईँ पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ। हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ, तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ। विषयको गम्भीरता भन्दा सतै टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ। यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ। 10 वर्ष अगाडि तत्कालीन नगरपालिकाले धरान 8 सुन्दर बस्तीमा बस पार्क सार्ने योजना सहित सर्वसाधारणको 38 कट्टा जमिन आफ्नो स्वामित्वमा ल्याएको थियो। व्यक्तिको जग्गा नगरपालिकाले लिएपछि सुरु भएको विवाद अहिले पनि कायम छ। 2076 माघ 27 गते बस पार्क शिलान्यास गर्दा पनि स्थानीयले विरोध गरेका थिए। बस पार्कका नाममा व्यक्तिको जग्गा हडपेर जनप्रतिनिधिकै मिलोमतोमा बेचबिखन गर्न खोजिएको भन्दै स्थानीयले सङ्घर्ष समिति नै बनाएका थिए। नगरपालिकाले 2062 सालमा पनि सुन्दर बस्तीमै बस पार्कको शिलान्यास गरेको थियो, तर निर्माण गरिएन। यस वर्ष पुनः शिलान्यासको नाटक गरेर स्थानीयको जग्गा कब्जा गर्न मात्र खोजिएको सङ्घर्ष समितिको आरोप छ। आफ्ना माग सम्बोधन नभएसम्म बस पार्क बनाउन नदिने सङ्घर्ष समितिको चेतावनी छ। घरिघरि उहाँले बजेट कुरा गर्नुहुन्थ्यो होइन, अनि यो 1 करोड चाहिँ तपाईँको यो प्रदेश नम्बर 1 छुट्याइएको रहेछ, यही बजेटलाई चाहिँ सदुपयोग गर्न र झम पार्नको लागि मात्रै रहेछ। यो चाहिँ तपाईँको सिधै उहाँले छलफलमा पनि के भन्नुभएको थियो नि, 25 लाख लाग्छ अरे डिपिआर बनाउन, त्यो पनि 1 महिना 2 महिनामा लाग्छ अरे, अनि अरू पैसा चाहिँ तपाईँको अरू पैसा चाहिँ बाँकी पैसा चाहिँ तपाईँको यहाँ अलिअलि ग्राभलिङ गरेर एकछिनको लागि केही स्थगित गर्ने अनि किस्ताबन्दीमा बनाउने जस्तै खालको देखियो क्या यहाँनिर। भनेपछि तपाईँको बस पार्क पनि बनिन्छ बनिँदैन भन्ने अन्यलमै छ क्या। जबसम्म हामीले भनेको कुरा उहाँले गर्नुहुन्न, जुन सीमाङ्कन नापी शाखामा पुरा बोकेदा सीमाङ्कन गरेर नक्सा कोरेर हामीलाई जबसम्म देखाउँदैन, धनी कुरा दिँदैन, तबसम्म हामी चाहिँ अब मान्नेवाला छैनौँ। बस पार्कलाई लिएर एकातिर सङ्घर्ष समितिको अवरोध छ भने अर्कातिर राजनीतिक खिचातानी। स्थानीय सरकारका प्रतिनिधिले बस पार्कलाई उच्च प्राथमिकतामा राखिएको दावी गर्दै आएका छन्, तर विपक्षी दलले भने तत्काल निर्माण भन्दा त्यसलाई दीर्घकालीन राजनीतिक मुद्दा बनाउन खोजिएको आरोप लगाउँछन्। स्थानीयको माग व्यवस्था गरेर सुन्दर बस्तीमा 2-2 पटक शिलान्यास गरिएको भन्दै नेपाली कङ्ग्रेसको नगर समिति भ्रष्टाचारका कारण बस पार्क निर्माणले गति नलिएको दावी गर्छ। नगर नेतृत्वको असक्षमताकै कारण धरानले बस पार्कको समस्याबाट मुक्ति नपाएको कङ्ग्रेसको भनाइ छ। बस पार्कको विषयमा नेतृत्व लिन नसकेको प्रमाणित भएको छ। प्रस्तावित बस पार्क क्षेत्रमा क्षेत्रका बासिन्दाहरूको मनोविज्ञान विपरीत नगरपालिकाको पदाधिकारी कर्मचारीहरूले नीतिगत भ्रष्टाचार गरेको तथ्य सबैको सामु छ। बस पार्कको निर्माणको लागि गरिनुपर्ने सही व्यवस्थापन र लबिङको अभावले पटक पटक शिलान्यासमा सीमित गरिएको देखिन्छ।
नगरको नेतृत्व गर्दा तत्कालीन एमालेले बस पार्कको समस्या हल गर्न नै नखोजेको र हाल नेकपाबाट निर्वाचित प्रतिनिधि पनि पुरानै प्रवृत्तिमा रहेको विपक्षी दलको आरोप छ। तर नेकपाका प्रतिनिधि यो आरोप खण्डन गर्छन्। विपक्षी दलको किचलोका कारण अहिलेसम्म बन्न नसकेको प्रतिउत्तर आरोप लगाउने नेकपाका प्रतिनिधि अब पनि नयाँ बस पार्क बन्दैन कि भन्ने शंका नगर्न आग्रह गर्छन्। यसलाई चुनावी नाराको रूपमा राखियो, तर अब मलाई के लाग्छ भने अबको स्थानीय तहको जुन धरानको उपनिर्वाचन हुँदैछ यसको मुखमा यो बहस बनाइराख्नु जरुरी जस्तो मलाई लाग्दैन। किनभने जब डिपिआर बनिसक्यो भने अब चाहिँ कामलाई अगाडि बढाउने हो र नगर सरकारले तत्काल चाँडोभन्दा चाँडो चाहिँ टेन्डर आह्वान गरेर बहुवर्षीय हुन्छ, हामीले करिब दुई अढाई वर्षदेखि तिन वर्षमा कम्प्लिट गर्ने गरी बजेट व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्छ। त्यसो गर्दाखेरि राजनीतिक दलहरूले एउटा डिपिआर बनेर अगाडि बढिसकेको परियोजनाको लागि चुनावी मुद्दा मात्रै बनाउनु सही होला जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि बरु सबै मिलेर अहिले बनिसकेको संरचनालाई केन्द्रीकृत गर्ने र बजेटको लागि पहल गरेर कामलाई अगाडि बढाउनुपर्छ। साढे दुई वर्षदेखि तिन वर्षमा धरानको बस्तर कम्प्लिट गर्नुपर्छ र धरानलाई हामीले सेवा दिनुपर्छ। धरानबाट देशभर नै सवारी साधन जाने भए पनि बस पार्क नहुँदा व्यवसाय मात्र नभई यात्रुलाई समेत शास्ति भइरहेकाले तत्काल विकल्प खोज्नुपर्नेमा स्थानीयले जोड दिँदै आएको छन्। पर्यटकीय सहर भएकाले पनि धरानमा व्यवस्थित बस पार्क आवश्यक छ। तर डिपिआर तयार नहुनु, शिलान्यासमा मात्रै हतार गरिनु र दलहरू बीच आरोप प्रत्यारोप चल्नु नै बस पार्क बनिहाल्ला भन्नेमा शंका छ। पर्यटनको जति पनि हामीले एउटा सोच बनाइरहेको छौँ होइन, एउटा विकास गर्ने पर्यटकहरू ल्याउने भन्ने कुरो प्लानिङ छ, त्यो प्लानिङमा त बस पार्कले पक्कै पनि यसमा त असर गरेको छ। त्यो असर चाहिँ अब कस्तो खालको भने व्यवस्थित बस पार्क नहुँदाखेरि ट्राफिक जाम हुने होइन, आएका बस पार्क बसद्वारा पब्लिक बसबाट आएका पर्यटकहरूलाई चाहिँ असुविधा लेखेर विभिन्न कुरोहरू छन्। र हाम्रो पनि माग के भने धरानलाई चाहिँ पर्यटकीय सहर बनाउने हो भने पूर्वाधारहरूमा जोड दिनुपर्छ र बस पार्क तुरुन्त बनिनुपर्छ। यहाँ एयरपोर्टको कुरा गरियो, एयरपोर्ट पनि होला कुनै काठमाडौँमा बनाउनु पर्ने अवस्था हुनसक्छ, तर अति आवश्यकता भनेको त पहिलो के हो भन्ने कुरो मान्छे मन नलागेको छ। सिलाइन पानी छैन चढाएर हामी त मर्छ। अब यहाँ सिलाइन पानी चढाउने भन्दा पनि उता अब अपरेसनको सामानहरू चाहिँ तयारी गर्ने अवस्थामा जस्तो सोच भयो होइन, त्यसले गर्दाखेरि बस पार्क ओझेलमा पऱ्यो। कसरी हुन्छ सबैले अपनत्व गरेर यो बस पार्क बन्नुपर्छ, अन्यथा धरानको लागि सवारी साधन दिन प्रतिदिन हामीले न सवारी सञ्चार चलाउन सकेका छौँ। धरानबाट विभिन्न क्षेत्र नेपालको हरेक क्षेत्रमा सवारी साधन सञ्चार हुन्छ, तर पनि ग्यारेज ग्यारेजबाट रात्रि सेवा अहिले ग्यारेज ग्यारेजबाट आफ्नो घर घरबाट छुटाउनु परेको अवस्था छ। यति अप्ठ्यारो अवस्थामा जतिकै आधुनिक सहर भने पनि तर बस पार्क व्यवस्था व्यवस्थित नभएको कारणले धरान सुरु भएको छ। जति सक्दो चाँडो मैले अघि नै भने प्रदेश सरकार सङ्घीय सरकारको स्थानीय सरकारको सहकार्यमा बस पार्क बनिनुपर्छ भन्ने लाग्छ। सुन्दर बस्तीमा स्मार्ट बस पार्क बनाउन 43 करोड लाग्ने अनुमान छ। डिपिआर तयार नभएकाले यकिन भइसकेको छैन। बस पार्कका लागि यस वर्ष नगर सरकारले अत्यन्तै न्यून र प्रदेश सरकारले 1 करोड बजेट छुट्याएका छन्। प्रदेश सरकारको बजेट डिपिआर निर्माणमै खर्च हुने भएकाले बस पार्कको भौतिक प्रगति हुनेमा स्थानीय आशावादी छैनन्। 20-25 वर्ष अगाडिदेखि नै बहसको रूपमा आएको बस पार्कको समाधान हुन नसकेकै कारण धरानको समग्र विकासमा बाधा पुगेको छ। साँघुरो सडक त्यसमा त्यही यत्रतत्र पार्किङ गरेका सवारी साधनले धरानलाई पर्यटकीय क्षेत्र भन्न पनि गिज्याइ झै लाग्छ। त्यसैले बस पार्कको समस्या समाधानमा सबै एकजुट हुन आवश्यक छ। र यो सँगै आजलाई पावर न्यूज यति नै। समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ। त्यसमा तपाईँ समादरणीय दर्शकको साथ सहयोग र समर्थन हाम्रा लागि मार्ग निर्देशन हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।